हजुर हाम्रो यो फ्री भर्सन कि पेड भर्सन? हामी यो फ्री भर्जन हो सर अहिले। ए गुड गुड। यो अब कतिजनासम्मले हजुर कतिजनासम्म यसमा मतलब छलफल गर्न सकिन्छ? अहिले अहिले त 25 जनासम्म चाहिँ जान मिल्छ सर। अब हाम्रो ए फेसबुक पेजमा पनि लाइभ आइसक्यो, हेर्नुहोस् त एकचोटि खोज्दै। हाम्रो एसिआरसीमा हो एसिआरसी को पेजमा आइसक्यो। आयो आयो। अँ, हजुर हजुर हामी त्यो 10 जना भन्छौँ। जुममा चाहिँ 40 जनासम्म कुरा गर्न मिल्ने रहेछ होइन? जुममा चाहिँ कुरा गर्न चाहिँ मिल्छ जुममा सर त्यसमा चाहिँ, तर त्यसमा जस्तै हजुर यसरी अहिले जस्तो लाइभ गर्न चाहिँ नमिल्ने। त्यसको डाइरेक्ट लाइभ गर्नको लागि चाहिँ पेड भर्जनमा मात्रै रहेछ सर त्यस्तै, त्यही भएर सर ए पेड ए ओके भर्जनमा चाहिँ तपाईँको लाइभ गर्न मिल्ने। लाइभ अब हामीले अहिले जसरी अब हामी लाइभ गरेर कुरा गरिरहेको छौँ भने यो चाहिँ डाइरेक्ट स्ट्रिमिङ गर्न मिल्यो। अहिले फेसबुकमा पनि तपाईँको हामीले बोलेको गइरहेको छ अहिले, होइन सर? हजुर हजुर अब यता उसमा चाहिँ मिलेन, के अरे जुममा चाहिँ कुराकानी गर्न चाहिँ मिल्यो, मिटिङ गर्न चाहिँ मिल्यो। ए हजुर त्यस्तो रहेछ सर। अब हामी सुरु गरौँ सर? ल सुरु गरौँ अब किन बाँकी राख्ने? हजुर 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 नमस्कार सम्पूर्ण हामीलाई देश विदेशमा सुनिरहनुभएका दर्शक तथा श्रोता महानुभावहरू। हामी एससीआरसी भिजुअल डिस्कोर्स सिरिज अन्तर्गत जोडिँदैछौँ। हाम्रो एससीआरसी रेगुलर डिस्कोर्स सिरिज हामीले तामाङ, लिम्बू र थारू नेसनमा गरिसकेका छौँ। अब अहिले हामी भिजुअल सिरिज अन्तर्गत तपाईँहरूसँग जोडिँदैछौँ। कोभिड-19 कोरोना भाइरसको महामारीको बिचमा हामी छौँ। यसको कारणले गर्दाखेरि हामी घरभित्र लकडाउन भइरहेको अवस्था छ र यो लकडाउनको बावजुद पनि हामीले सबैजना बन्द भयो मेरो। हाम्रो तामाङ समाजमा रहनुभएका महानुभावहरूलाई कसरी जोड्ने भन्ने सन्दर्भमा हामी अहिले यो भिजुअल प्लेटफर्मबाट जोडिन प्रयत्न गरिरहेका छौँ। र अब हामी आज हामी पहिलो सेसन अन्तर्गत हामी जोडिँदैछौँ डाक्टर डाक्टर गणेश योन्जनसँग जोडिँदैछौँ। त्यसपछि हामी दोस्रो सेसन हामी 3 दिनपछि गर्दैछौँ, त्यसमा हामी डाक्टर मुक्तसिंह थोकर सरसँग जोडिँदैछौँ। म आजको कार्यक्रम सुरु गर्न चाहे। आजको कार्यक्रमको चोहोको रूपमा रहिदिनु हुनको लागि म मानव शास्त्री डाक्टर मुक्तसिंह थोकर सरलाई अनुरोध गर्दछु। हजुर नमस्कार सबैजनालाई। क्यापुल्ला हजुर अब चोहोको अनुमतिमा हामीले कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र थोरै एससीआरसीको बारेमा हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। एससीआरसी सोसियो कल्चरल रिसर्च सेन्टर एससीआरसी मुख्य रूपमा दुईटा क्षेत्रमा काम गरिरहेको छ। यसले ज्ञान उत्पादनको क्षेत्रमा काम गर्छ। ज्ञान उत्पादनको लागि हामीले ज्ञान दबु अन्तर्गत ज्ञान उत्पादनको कामहरू गरिरहेका छौँ। त्यसमा हामीले डिस्कोर्स, रिसर्च र पब्लिकेसनको काम गरिरहेका छौँ। त्यसै गरिकन यसको एडभोकेसीको पाटोबाट हामी समान अथवा स्ट्रगल अगेन्स्ट मार्जिनलाइजेसन इन नेसनलिटिज नेपाल भनेर राष्ट्रिय सीमान्तीकरण विरुद्ध अभियान नेपाल भनेर हामीले सुरु गरेका छौँ र यसले एडभोकेसीको पाटोमा काम गर्छ। एडभोकेसी अन्तर्गत हामी यसलाई इन्डिजिनियस अथवा स्टेटलेस नेसन्सहरू, राज्यविहीन राष्ट्रहरूको सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक क्षेत्रमा भएका ज्ञान उत्पादन गर्ने र तिनीहरूलाई पुनः समाजमा स्थापित गराउने र पुनः अभ्यासमा ती अभ्यासहरूलाई पुनः अभ्यासमा ल्याउन पहल गर्दछौँ। अब आजको कार्यक्रमतिर जान चाहन्छौँ। आज हामी यो कोभिड-19ले देशमा
तर विश्वभरि नै लकडाउनको अवस्था सिर्जना गरिरहेको छ। यो अवस्थामा धेरैजनाले विभिन्न किसिमको बहसहरू, वेबिनारहरू र भर्चुअल मिटिङहरू सञ्चालन गरिरहनु भएको छ। नेवारहरूले अलि समय अगाडिदेखि नै उहाँहरूले सुरु गर्नुभएको छ भने लिम्बुवान लिडर्सले सुरु गरेको छ। त्यसै गरिकन थारूहरूमा पनि सुरु भएको छ। अब हामी आजबाट तामाङहरूको डिस्कोर्स, तामाङहरूको सन्दर्भमा डिस्कोर्सलाई अगाडि बढाउन गइरहेका छौँ आजबाट। र यो प्रत्येक दोस्रो दिनमा, आज शनिबार भयो भने अब दोस्रो कार्यक्रम हाम्रो सोमबार हुनेछ। त्यसमा डाक्टर मुक्तसिंह थोकर हुनुहुनेछ। उहाँको शीर्षक रहेको छ तामाङ समाजमा बुद्ध धर्म, र यो उहाँ आफै मानवशास्त्री हुनुभएको हुनाले तामाङ समाजको मानवशास्त्रीय दृष्टिकोणबाट उहाँले हाम्रो प्रस्तुति गर्नुहुनेछ भने त्यसपछि हामीसँग जोडिनुहुनेछ युग पाठक सर जोडिनुहुनेछ। उहाँ एकाडेमिक क्षेत्रमा लामो समय काम गर्नुभएको छ भने तामाङको उहाँको उपन्यास उर्गेनको घोडा हामी सबैले सुनेका छौँ। त्यसै गरिकन त्यसपछिको कार्यक्रममा हामी बुद्ध छिरिङ मोक्तान सरसँग जोडिनेछौँ र हामी यो क्रमलाई निरन्तरता दिनेछौँ भन्दै अब आजको कार्यक्रममा हामी प्रवेश गर्न चाहन्छौँ। र मुख्य आजको कार्यक्रममा हामी तामाङ राजनीति र नेतृत्व विषयमा छलफल गर्दैछौँ। यो छलफलमा धेरैजना सहभागी हुनुभएको छ। हाम्रो फेसबुक पेजबाट सबैले लाइभ हेरिरहनु भएको छ भने हामीसँग प्रत्यक्ष रूपमा अहिले यस मिटिङमा 10 जना सहभागी हुनुभएको छ। हामी कार्यक्रममा पहिले आजका प्रस्तोता डाक्टर गणेश योन्जन सरलाई आफ्नो प्रस्तुतिको लागि आधी घण्टाको समय दिएका छौँ। त्यसपछि हामी प्रश्न उत्तरको सेसनमा जानेछौँ र प्रश्न उत्तरको सेसन पछाडि हामी अन्त्यमा आजको चोहो डाक्टर मुक्तसिंह थोकरबाट आजको कार्यक्रम समापन गर्नेछौँ। अब आजको विषय रहेको छ तामाङ राजनीति र नेतृत्व। हामी केही समय अगाडि तोभान राईज्यूले एउटा आर्टिकल लेख्नु भएको थियो। यही विषयसँग जोडिएर आउँछ जस्तो लाग्छ मलाई, त्यही भएर मैले यसलाई प्रसङ्गलाई जोडेँ। उहाँले पहाडे नेतृत्वको बारेमा, अबको नेतृत्वको बारेमा उहाँले छलफल गर्नुभएको थियो। हामीले आज पनि त्यो तामाङ नेतृत्वको बारेमा कुरा गर्दै गर्दा मलाई त्यो प्रसङ्गलाई जोड्न मन लागेको छ। उहाँले हाम्रो नेतृत्व अथवा पहाडे युवाहरू आज पनि माध्यमिक स्तरीय महेन्द्रमालाको चेतनाबाट माथि उठेका छैनौँ भनेर उहाँले प्रसङ्ग जोड्नु भएको थियो। मलाई लाग्छ यो विषय हाम्रो तामाङ समाजमा पनि धेरै गहिरो रूपमा गडिएर रहेको छ। अब हामीले ती तमाम सवालहरूलाई अथवा भइराखेको जुन एउटा खालको यथास्थिति छ यसलाई भत्काएर नयाँ नेतृत्व दिएर अबको समाजलाई अगाडि बढाउनु पर्नेछ। यही बीचमा नेपाली राजनीतिको मुख्य बहस अहिले एकल राष्ट्रिय राज्य कि बहुल राष्ट्रिय राज्य भन्ने विषयमा केन्द्रित भएर गएको छ। हुन त सीमाका विवादहरू पनि हामीसँग जोडिएको छ। आज तातो विषयको रूपमा सीमाका विवादहरू पनि छन्, तर सीमाका विवाद भन्दा पनि वैचारिक राजनीतिको केन्द्रमा आज एकल राष्ट्रिय राज्य र बहुल राष्ट्रिय राज्यको बीचमा बहस भइरहेको छ। हामी बहुल राष्ट्रिय राज्यको वकालत गरिरहेका समयमा अबको नेतृत्वले, अब तामाङ नेतृत्वले कसरी अगाडि बढ्नुपर्छ, हिजो हामीले के गर्यौं र त्यसबाट के पाठ सिक्ने र भोलिको नेतृत्व कसरी विकास गर्ने भन्ने सवालमा हामीले काम गर्नुपर्छ होला भन्ने लागेको छ। र यस्ता तमाम विषयहरूमा आजको प्रस्तोता डाक्टर गणेश योन्जनज्यूले आफ्नो प्रस्तुतिमा राख्नुहुनेछ। म आजको कार्यक्रमलाई अगाडि बढाउन हुनको लागि डाक्टर गणेश योन्जनज्यूलाई अनुरोध गर्दछु। सबैलाई फ्यापुला अभिवादन। एसएआरसीलाई यो बहस कार्यक्रममा सहभागी हुने जुन अवसर दिनुभयो त्यसको लागि म एसएआरसी टिमलाई चाहिँ नि म हार्दिक धन्यवाद दिन चाहन्छु। र निश्चय नै अहिले यो कोभिड-19
ले एउटा आक्रान्त त्यो मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा यस्तो एउटा समस्या हामीले झेलिराखेका छौँ। यो अवस्थामा अहिले तपाईहरुले जुन किसिमको यो बहस, यो छलफल हैन, एक अर्कोको अनुभवहरू जुन शेयरिङ गर्ने जुन एउटा परिपाटी जुन सुरु गर्नुभयो, त्यसको लागि म यहाँहरुलाई धन्यवाद दिन चाहन्छु। अब खासमा मलाई अब त्यति धेरै यो तामाङ स्पेसिफिक तामाङ राजनीतिको बारेमा बोल्नु अब कति ठीक हो हैन। अब अहिलेको नेपालको वर्तमान जुन अघि हाम्रो आरके जीले भन्नुभएको जस्तै यो एकल राष्ट्रिय राज्य सत्ता हैन, अब यसबाट हामी निश्चितै तामाङहरू अत्यन्त उत्पीडनमा पारिएका छन् र मुक्ति पाउनको लागि तामाङहरूले इतिहासको विभिन्न कालखण्डहरूमा धेरै संघर्षहरू गरेको र विद्रोहहरू गरेको इतिहास पनि छन् र म त्यतातिर जान चाहन्न। तर तामाङहरू कसरी एउटा यो नेतृत्वमा अथवा नेतृत्वको केन्द्रमा किन स्थापित हुन सकेन भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामी तामाङहरू र आदिवासी जनजातिहरू, यहाँका उत्पीडितहरू चाहिँ नै यो एउटा राजनीतिक सिद्धान्तको आवरणमा त्यही एकल राष्ट्रियताको वकालत गर्ने जुन शासकहरू छन्, उनीहरूबाट हामीलाई चाहिँ नि त्यो किसिमले हामीलाई चाहिँ नि विभाजित गर्ने, त्यो किसिमले हामीलाई चाहिँ नि प्रशिक्षित गर्ने र त्यसैमा हामी तामाङहरू चाहिँ नि अहिलेसम्म आजको मितिसम्म भन्न सक्छु हामी रुमल्लिरहेका छौँ र त्यो राजनीतिक सिद्धान्तको आवरणमा पनि त्यही भित्र त्यही आवरणलाई बोकेर धेरै तामाङ योद्धाहरूले बलिदान दिएका छन् नेपालको राजनैतिक परिवर्तनको लागि। धेरै तामाङहरूले शहादत प्राप्त गरेका छन् र साथै केही तामाङहरूले त्यो राजनीतिक आवरणमा सत्ताको केन्द्रमा अथवा नेतृत्वको केन्द्रमा रहेर होइन, त्यसको सहायकको रूपमा भए पनि केही तामाङहरू चाहिँ नै नेपाली राजनीतिमा स्थापित भएका पनि छन्। जस्तै निर्मल लामा, भीमबहादुर तामाङ हैन। हामीले हाम्रो एउटा व्यक्तित्वको हिसाबले, हामीले उहाँहरूले बोकेको राजनीतिक आस्थाको हिसाबले भन्दा पनि त्यो व्यक्तित्व नेपाली राजनीतिमा अहिले पनि स्थापितै हुनुहुन्छ, भलै उहाँहरू अहिले हुनुहुन्न। र त्यसपछि यसरी चाहिँ नै मलाई एउटा राजनीतिक सिद्धान्तको आवरणमा हामी आदिवासी तामाङहरू अहिले पनि हामी विभाजित छौँ र हाम्रो तामाङ समुदायका व्यक्तित्वहरू कहिले पनि राजनीतिक केन्द्रमा स्थापित हुन सकेको छैन। त्यसैले हामी तामाङहरूले अथवा नेपालका आदिवासी जनजातिहरूले, उत्पीडितहरूले एउटा नयाँ राजनीतिक धार लिएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। यो राजनीतिक धार भनेको नेपाल एउटा बहुराष्ट्रिय, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भन्ने कुरा त स्थापित भयो, तर राजनीतिक रूपमा
अहिले पनि नेपालका आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिमहरू, मधेसीहरू अहिले पनि मार्जिनलाइजमै परेका छन् र पारेका छन्। त्यसैले हामीले अब एउटा नयाँ राजनीतिक डिस्कोर्स चाहिँ नि सुरु गर्नुपर्छ। त्यो भनेको आदिवासी जनजाति र यो उत्पीडितहरूको चाहिँ नि एउटा संयुक्त एउटा मोर्चा बनाएर हामी अगाडि जानुपर्ने आवश्यकता मलाई लागेको छ। त्यसैले अब तामाङहरूको नेतृत्वको अहिले वर्तमान अवस्थाको कुरा गर्दाखेरि मैले देखेको छैन, तर नेतृत्व दिन सक्ने त्यो हैसियत बोकेका तामाङहरू नेपालमा धेरै छन्। तर तिनीहरू फेरि पनि त्यही राजनीतिक सिद्धान्तको आवरणमा कता कता हराइरहेका छन्। आजको स्थिति यो। त्यसैले हामीले तामाङ समुदायलाई एउटा राजनीतिक नेतृत्वमा ल्याउनको लागि चाहिँ नि एउटा नयाँ धार, नयाँ एउटा वैचारिक अथवा त्यो भनेको इन्डिजिनियस को आँखाबाट, इन्डिजिनियस को चाहिँ नि भिजनबाट, इन्डिजिनियस को मूल्य मान्यताबाट हामीले एउटा नयाँ राजनीतिक कोर्स चाहिँ नि सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा समय लाग्ला, तर यो एकदमै सम्भव छ र त्यसको लागि तामाङ युवाहरू र अहिले हामी जो जहाँ जहाँ छौं ती तामाङहरूको बीचमा एउटा खुला हृदयले कुनै आग्रह पूर्वाग्रह नराखिकन अब हामीले गम्भीरतापूर्वक सोच्नु पर्ने बेला आएको मैले महसुस गरेको छु। त्यसैबाट त्यही आन्दोलनबाट यही विचारहरूलाई एउटा जागरणको रूपमा हामीले हाम्रो समाजमा यसलाई चाहिँ नि सम्प्रेषण गर्नु पर्यो, हाम्रो समाजमा यसलाई बहसको रूपमा लानु पर्यो र अहिले पनि तामाङ जातिहरूले, तामाङ राष्ट्रियताहरूले भोगिरहेको विविध खालका चाहिँ नि समस्याहरू, चुनौतीहरू, उनीहरूलाई विस्थापित गर्ने जुन एकल राष्ट्रिय राज्य सत्ताले हरेक दिन जस्तो विभिन्न बहानामा उनीहरूका बस्तीहरू विस्थापित गर्ने, उनीहरूका जमिनहरूबाट उनीहरूलाई विस्थापित गर्ने, यो किसिमको चाहिँ नि एउटा ज्यादती अहिले पनि देशको विभिन्न भागहरूमा भइराखेका छन्। हाइड्रो प्रोजेक्टको नाममा, रोड डेभलपमेन्टको नाममा, विभिन्न ठुला परियोजनाहरूको नाममा चाहिँ नि तामाङहरूलाई विस्थापित गर्दैछन् र यसैले आज तामाङ जो पोलिटिक्समा अथवा राजनीतिमा क्रियाशील रहनु भएका छन् ती तामाङ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई र नयाँ युवा पिँढीलाई म यही आग्रह गर्न चाहन्छु, तपाईहरूले यी चीजहरूमा, यी विषयहरूमा अब बहस चलाउनुहोस् र त्यही जागरणको एउटा फेजबाट हामी अगाडि बढ्नुपर्छ र त्यसपछि स्थानीय रूपमा, क्षेत्रीय रूपमा भएका उत्पीडनहरूको विरुद्धमा आन्दोलनहरू एकबद्ध भएर आन्दोलनहरूमा हामी सहभागी हुने, त्यसको नेतृत्व लिने र राज्य सत्ताले त्यसमाथि दमन गर्यो भने
विद्रोहको लागि पनि तामाङहरू तयार हुनुपर्छ। हामी एकदमै अर्जुन दृष्टि लिएर अब हाम्रो अधिकारको लागि हामी यो आयातित राजनीतिक आवरणमा हामी अलमल गरेर बस्ने समय गयो भन्ने मलाई लाग्छ। र अहिलेलाई म यही छोटो कुरा म आफ्नो राख्न चाहन्छु। यदि तपाईहरुको केही जिज्ञासाहरू भयो भने म फेरि तपाईहरुको सामु आउनेछु। धन्यवाद। लासो गणेश सासिङले छोटोमा आफ्नो भनाइहरू आफ्नो कुराहरू राख्नु भएको छ। हामीसँग धेरै धेरै प्रश्नहरू आएको छ। हामी ती प्रश्नहरू क्रमशः रूपमा तपाईलाई राख्दै जानेछौँ। ती प्रश्नमध्ये एउटा प्रश्नबाट सुरु गरौँ। यो हामीलाई पाखरिन रबिनले एउटा प्रश्न सोध्नु भएको छ। सबैमा विविधता नै छ, विश्वमा मूलतः कांग्रेस अनि कम्युनिस्ट शासन छ। विश्वमा हाम्रो तामाङ समुदायले राष्ट्रिय राजनीतिमा प्रभुत्व जमाउन नसक्नु साँगुरो भइरहेको अन्तर्राष्ट्रिय राजनीतिको अज्ञान, अबुझ अथवा पहुँच नपुग्नुले गर्दा हो कि भन्ने भान हामीलाई भइरहेको छ भन्ने उहाँको क्वेशन छ। यसमा के छ तपाईको धारणा भन्ने छ उहाँको। अब मैले अघि अलिकति मेरो आफ्नो अनुभव हैन, मलाई लागेको कुराहरू मैले अघि पनि बताइसके हैन। हाम्रो पहुँच किन भएन भन्दाखेरि हाम्रो पहुँचको रिकग्निसन नै मतलब गरेको छैन, त्यसलाई आत्मसातै गरेको छैन शासकहरूले हैन। तर तामाङहरू राजनीतिमा नलागेको त होइन, तामाङहरूले यही राजनीतिक सिद्धान्तको आवरणमा धेरैले शहादत प्राप्त पनि गर्यो, बलिदान गर्यो हैन। तर उनीहरूले गरेका योगदानको कहिले पनि मतलब रिकग्निसन चाहिँ नि हुन सकेन। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ नि शासकहरूमा अहिले पनि आजको मितिसम्म पनि उनीहरूमा एउटा खालको नस्लवादी चिन्तन छ। त्यो चिन्तनबाट उनीहरू गाइडेड छन् र त्यसले गर्दा तामाङहरूलाई पनि उनीहरूले त्यो राजनीतिक पहुँच दिने अथवा त्यो राज्य सत्तामा उनीहरूलाई पहुँच दिने भन्ने कुरामा हामी अलमल गरेर बस्ने अवस्था चाहिँ छैन। हजुर, यहाँ एकजना साथीले यो तपाईले प्रयोग गर्नुभएको आयातित शब्द भनेर भन्नुभएको छ। आयातित भन्नाले भनेर कुरा सोध्नु भएको छ। हजुर, आयातित भन्नाले अहिले नेपालको जुन पोलिटिकल जुन मेन स्ट्रिमको पोलिटिक्स छ नि हैन, यो पोलिटिक्स ने नेपालको जुन एउटा विविधता छ त्यो विविधतालाई चाहिँ नि त्यो पोलिटिकल आइडियोलोजीले, त्यो आइडियोलोजी भनेको बाहिरबाट आयातित हो। हजुर हजुर, तपाई चाहे सोशलिस्ट भन्नुहोस्, तपाई चाहे कम्युनिस्ट भन्नुहोस्, तपाई चाहे चाहिँ नि डेमोक्रेट भन्नुहोस् हैन, जुन चाहिँ नेपालको कन्टेक्स्टमा यो पोलिटिकल आइडियोलोजी करिब करिब चाहिँ नि असफल भइसकेको भन्ने मलाई लाग्छ। यो मेरो निजी विचार हो। हजुर, यहाँ देश गोलेज्यूले केही आफ्नो उहाँले हामीलाई सुझाव दिनुभएको छ, त उहाँलाई धेरै धेरै धन्यवाद। अब सन्तोष योन्जनज्यूले एउटा प्रश्न सोध्नु भएको छ तपाईलाई। एकता नै बल हो तसर्थ तामाङ समुदायको सर्वोपरि हक, हित र विकासको लागि सबै दलमा भएका राजनीतिक तथा बुद्धिजीवीहरूलाई एकतामा ल्याउने संयन्त्र के हुन सक्छ र यो कसरी गर्न सकिन्छ? स्मरण रहोस्, व्यावहारिक उपाय अहिलेको समयमा खड्किएको छ, न कि अन्तर्राष्ट्रिय तामाङ परिषद जस्तो खोजेको हो भनेर भन्नुभएको छ उहाँले। अब अन्तर्राष्ट्रिय तामाङ परिषद भनेको चाहिँ नि एउटा नितान्त एउटा सामाजिक एउटा संस्थाको रूपमा मैले बुझेको हुँ हैन। हजुर, अब अन्तर्राष्ट्रिय तामाङ परिषद भनेको विभिन्न देशहरूमा विश्वभरि छरिएर रहेका तामाङहरूलाई एक ठाउँमा ल्याउने र त्यसबाट चाहिँ नि तामाङ भाषा, संस्कृति, तामाङहरूको सामाजिक शैक्षिक अवस्थाहरूमा केही कन्ट्रिब्युसन गर्न सक्छ कि भनेर तामाङ परिषदको चाहिँ नि अन्तर्राष्ट्रिय तामाङ परिषदको स्थापना भएको जस्तो लाग्छ। जसरी अब नेपाल तामाङ गेदोङ हैन,
तर अहिले हामी के कुरामा बहस गरिराखेका छौँ भने नेपालको राजनीतिमा चाहिँ नि तामाङहरूको पहुँच अथवा तामाङहरूको नेतृत्व किन स्थापित हुन सकेन भनेर त्यसका कारणहरूको खोजी गर्ने र त्यसका समाधानको खोजी गर्नको लागि यो बहस भएको जस्तो मलाई लाग्छ। उहाँले चाहिँ त्यसमै सोध्नु भएको छ कसरी जोड्न सकिन्छ होला उहाँहरूलाई भन्ने उहाँको मुख्य प्रश्न रहेको छ अहिले चाहिँ, होइन? हजुर, त्यसैले मैले अघि भने नि मतलब यो चाहिँ मतलब अहिले एउटा जागरणको फेजमा हामी जानुपर्छ। हामी कसरी उत्पीडनमा पारियो, हामीलाई कसरी उत्पीडनमा पारियो, तामाङहरूले हिजो पोलिटिकल मुभमेन्टहरूमा चाहिँ नि गरेका कन्ट्रिब्युसनहरू, योगदानहरूको चाहिँ नि मतलब अहिलेको राज्य सत्ताले त्यसको रिकग्निसन गरेन। त्यसकारण हामीले चाहिँ नि यी कुराहरू, यी मतलब आयातित आइडियोलोजीको पछि नलागिकन हामीले हाम्रो नेपालको जुन एउटा विविधता छ, जुन मतलब त्यो हिजो जुन किसिमले नेतृत्व तामाङहरूले लिँदै आएको थियो, होइन? तर अब जुन अब अहिले म फेरि इतिहासतिर म जानु चाहन्न, होइन? अब यो लामो होला, पृथ्वीनारायण शाहले जब यो कथित एकीकरणको चाहिँ अभियान सुरु गरेपछि तामाङ हिजो एउटा सार्वभौम रूपमा तामाङहरूको आफ्नै एउटा शासन पद्धति थियो, तामाङहरूको चाहिँ आफ्नै एउटा न्याय प्रणाली थियो, होइन? तामाङहरूको आफ्नै एउटा प्रणाली थियो, होइन? जुन कुराहरू मतलब सबै त्यो कथित एकीकरणको नाममा चाहिँ नि तामाङहरूको त्यो अधिकारबाट तामाङहरूलाई चाहिँ नि विस्थापित गरियो, होइन? त्यसैले गर्दा हामीले अब एउटा नयाँ कोर्स सुरु गर्नुपर्छ। त्यसको लागि हामीले गाउँमा बस्ती बस्तीमा यी कुराहरूलाई एउटा जागरण लैजाने र त्यहाँ भएका उत्पीडनहरूको विरुद्धमा चाहिँ नि एकजुट गराएर, होइन, त्यसको विरुद्धमा चाहिँ नि आन्दोलनहरू सिर्जना गर्ने कामको त्यसको अगुवाई चाहिँ नि गर्नुपर्ने हुन्छ। नेतृत्व भनेको चाहिँ नि कसैको निगाले दिएर नेतृत्वमा बस्ने त्यो आन्दोलनबाट नेतृत्व भनेको सङ्घर्ष, आन्दोलन र विद्रोहबाट स्थापित हुने हो। यो नेपालको इतिहास मात्रै होइन, संसारको इतिहासले यो कुरा बताइराखेको छ, होइन? हामीलाई कसैले दया माया गरेर कुनै मतलब पोस्ट दिएर, होइन, त्यहाँबाट हामी हाम्रो तामाङको मुक्ति, तामाङको चाहिँ नि मतलब त्यो उत्पीडनबाट तामाङलाई मुक्ति गर्नु सक्छ जस्तो मलाई लाग्दैन। हामी आफै जुट्नुपर्छ। हजुर, अनेस्टी आसोङ तामाङ र बिरबल तामाङले पनि एकै खालको तपाईँले अघि उत्तर दिइसक्नु भएकै विषयमा एकता किन भएन भन्ने खालकै विषयमा प्रश्न भएको हुनाले मैले उहाँहरूको प्रश्नलाई समेटिनँ। यहाँ अहिले शर्मिला तामाङज्यूले लामो प्रश्न सोध्नु भएको छ। उहाँको प्रश्न म यहाँ राख्छु हजुरलाई। तल स्तरमा अथवा ग्रासरुट लेभलमा तामाङ पिपुलहरूको बारेमा आजको तामाङ लिडरहरूले के गरिरहेको छ अथवा उनीहरूको मागहरू, डिमान्डहरू र आवश्यकताहरूलाई कसरी हेरिरहेको छ भनेर कुरा गर्नुभएको छ, उहाँले सोध्नु भएको छ। तामाङको म धेरै उदाहरण भन्दा नि म एउटा सानो उदाहरण म दिन्छु। हिजो मलाई यो काठमाडौँ जिल्ला लप्सीफेदी, होइन, लप्सीफेदी भन्ने गाउँ जहाँ चाहिँ बोजेनी भन्ने, अब तपाईँलाई पनि यो त्यो ठाउँ तपाईँहरू पनि पुग्नु भएको भन्ने कुरा सुनेको थिएँ। त्यहाँको एकजना प्रमुख लामा मलाई हिजो फोन गर्नुभयो, होइन? अब आफ्नो गुम्बा छ, त्यहाँ लामा झिन्दाहरू थुप्रै छन्, होइन? तर त्यहाँ के भइराखेको छ भने अब फेरि पनि म के भन्न चाहन्छु भने यो आयातित धर्म, आयातित राजनीतिक सिद्धान्त
आयाती धर्म होइन, हजुर त्यसले चाहिँ नि समाजलाई चाहिँ नि यो धर्म कन्भर्ट गर्ने होइन, एउटा अर्को होइन कन्भर्ट गर्नु एकदम अभियान अहिले यो कोभिड-19 चाहिँ नि यो मौका छोपेर, लकडाउनको मौका छोपेर उनीहरू अहिले चाहिँ नि गाउँ गाउँमा गएर चाहिँ नि होइन बाइबलहरू बाँड्ने होइन विभिन्न पुस्तकहरू बाँड्ने र त्यसरी चाहिँ नि तामाङहरूलाई चाहिँ नि धर्मबाट चाहिँ नि कन्भर्ट गर्ने कामहरू गरिराखेको छ। अब यसमा के गर्ने मलाई सल्लाह दिनु पर्यो भनेर मलाई हिजो फोन गर्नुभएको थियो त्यहाँको प्रमुखलाई भन्ने हुनुहुन्छ, उहाँको नाम पासाङ तामाङ हो। मैले भने अब तपाईँले अब हामीले यहाँबाट आएर त्यो रोक्ने होइन होइन, अब तपाईँले चाहिँ स्थानीय रूपमा एउटा यस्तो एउटा चाहिँ नि मतलब समूह बनाउनुहोस्, तपाईँले चाहिँ नि त्यो लामो शिक्षाहरू दिनुहोस्। तपाईँलाई हामीले गर्न सहयोग भनेको चाहिँ नि यहाँबाट विद्वानहरू बौद्ध विद्वानहरूलाई चाहिँ नि ल्याएर त्यहाँ समय समयमा प्रवचन दिने कामहरूमा हामी सहयोग गर्न सक्छौँ। मैले एउटा यो हाम्रो धर्ममाथि हाम्रो आस्थामा कसरी अतिक्रमण गरिरहेको छ होइन, हाम्रो पहिचानमाथि हाम्रो राजनीतिमाथि त त्यतिकै अतिक्रमण होइन, त्यसलाई चाहिँ करिब करिब विस्थापित गरिसक्यो भने धर्ममा पनि यसै गरिकन हिजो मतलब एउटा एक हिन्दू राज्य थियो भने कम्तीमा त्यो 10 वर्षको जनयुद्ध र मधेस विद्रोहले चाहिँ नि एउटा यो के अरे धर्मनिरपेक्षतालाई चाहिँ नि स्थापित गर्न सक्यो होइन। तर धर्मनिरपेक्ष चाहिँ नि मतलब पैसा बाँडेर विभिन्न प्रलोभनहरू बाँडेर तामाङहरूलाई चाहिँ नि धर्मबाट चाहिँ नि विचलित गराउने होइन, उनीहरूको आर्थिक विपन्नताको चाहिँ नि फाइदा उठाएर यसरी तामाङहरूलाई चाहिँ नि अर्को धर्ममा चाहिँ नि मतलब कन्भर्ट गर्ने जुन कामहरू भइराखेको छ। मैले यो सानो उदाहरण दिएको हो, त्यसैले हरेक गाउँहरूमा होइन हरेक इस्युहरू होइन हरेक इस्युहरू अहिले हाइड्रोको कुरा गर्ने हो भने कहाँ छन् त हाइड्रोहरू बढी प्रोजेक्टहरू भन्दाखेरि त्यही आदिवासीहरू चाहिँ नि भूमि आदिवासीहरूको बस्ती होइन। मतलब यसरी चाहिँ नि हामी माथि चाहिँ नि हरेक दिन होइन यो किसिमको चाहिँ नि उत्पीडनहरू यो किसिमको अतिक्रमणहरू गरिराखेको छ। त्यसैले तामाङ नेतृत्वको आवश्यक छ। त्यसैले तामाङ नेतृत्वहरू जन्माउने भनेको चाहिँ नि स्थानीयदेखि केन्द्रीय स्तरसम्म चाहिँ नि एउटा चाहिँ नि आन्दोलनको लागि तयारी हुने, त्यसको जग भनेको त ग्रासरुटै हो। त्यो ग्रासरुटमा हामीले यी कुराहरू हामीले बुझाउन सक्यौँ भने निश्चितै रूपमा होइन हामी एक दिन हाम्रो तामाङ नेतृत्वहरू चाहिँ नि स्थापित हुन्छ भन्ने मलाई लाग्छ। ए हजुर, हामीसँग अरू शर्मिलाज्यूले अरू पनि प्रश्न सोध्नु भएको छ। मुख्य रूपमा उहाँको प्रश्न चाहिँ हाम्रो सामाजिक आर्थिक शैक्षिक राजनीतिक स्तरहरू जुन मात्राको जस्तो अवस्थाको तामाङको अवस्था जुन अवस्थामा छ, जस्तो भीमबहादुर तामाङहरू जस्ता व्यक्तिहरूलाई आइडियोलोजिकल रूपमा स्वीकार्ने तर उहाँहरूको योगदानलाई उहाँहरूलाई जुन रिकग्नाइज नगर्ने सवालहरू छ, यी सवालहरूबाट उहाँले के गर्नुहुन्छ भने यो समग्र उहाँले 8वटा प्रति प्रश्न सोध्नु भएको छ। त्यसको सार के छ भने हाम्रो अहिलेको तामाङहरूको जुन वर्तमान अवस्था छ ती अवस्थाहरू सामाजिक आर्थिक राजनीतिक सबै प्रकारले ती अवस्थाहरूबाट तामाङ नेतृत्व जन्मिन सक्ने सम्भावना कस्तो देख्नुहुन्छ र जन्माउनको लागि के गर्नुपर्छ अथवा कसरी काम गर्नु के गर्नुपर्छ होला भन्ने उहाँको मुख्य आशय रहेको छ। हजुरलाई यो राखेँ। हजुर, अब तामाङहरूको नेतृत्व त अहिले पनि छन् हेर्नुहोस् है, हजुर अहिले पनि छ। तर मैले भने अहिले यो राजनीतिक सिद्धान्तको आवरणमा चाहिँ नि उहाँहरू चाहिँ नि स्थापित हुन सकिराखेको छैन। त्यहाँबाट मुक्त हुनु पर्यो। त्यहाँबाट मुक्त भएर एउटा नयाँ कोर्स चाहिँ नि हामीले सुरु गर्नु पर्यो र नेतृत्व दिन सक्ने क्षमता भएका तामाङहरू विभिन्न राजनीतिक पार्टीहरूमा चाहिँ नि हुनुहुन्छ होइन। र उहाँहरूलाई पनि मतलब घचघच्याउने कामहरू
जस्तो उदाहरण म एउटा दिन्छु। मधेस आन्दोलन जब मतलब एउटा उचाइमा जान थालिसकेपछि हजुर कयौं मधेसी लिडरहरूले हजुर त्यो पार्टीहरू छोडेर मधेसको त्यो आन्दोलनमा चाहिँ नि ऐक्यबद्धता जनाउनको लागि उहाँहरू त्यो आन्दोलनमा होमिन गएको इतिहास त छ नि त। त्यसैले तामाङहरू जहाँ जहाँ हुनुहुन्छ हैन, उहाँहरूले त्यहाँ आफ्नो आवाजलाई बुलन्द गर्न सकेको छैन। उहाँहरू एकदम निरीह जस्तो अवस्थामा बसिरहनु परेको छ हैन। त्यसैले अब नयाँ नेतृत्व दिनको लागि चाहिँ नि अब युवा पिँढीका व्यक्तिहरू यिनै मुद्दाहरू लिएर हामीले अब तेस्रो आँखा, थर्ड आइज भन्छ नि, त्यो भनेको आदिवासीको आँखाबाट, उत्पीडितहरूको आँखा अब राजनीतिलाई उठाउनु र त्यो उठाउनको लागि चाहिँ नि तामाङ युवाहरू तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर हजुर अर्को उहाँको प्रश्नको उत्तर मलाई चित्त बुझ्यो हैन, मलाई मनमा लाग्यो। हजुर अर्को एकजना कृष्ण कुमार तामाङको प्रश्न रहेको छ, राजनीतिमा जातीय चरित्रको रङ कति महत्त्वपूर्ण रहन्छ? कति ठाउँहरूमा तामाङहरूले राजनीतिक उचाइ पाएर पनि त्यसलाई क्यास गर्न सकिरहेको छैन, जुन निकै दुःखद लाग्छ। यसबारेमा यहाँको विचार पाउन सकिन्छ भन्नुभएको छ। एकचोटि फेरि दोहोऱ्याउनुहोस् त आर्केजी। उहाँको प्रश्न के छ भने राजनीतिमा जातीय चरित्रको रङ कतिको महत्त्वपूर्ण रहन्छ? कति ठाउँमा तामाङहरूले राजनीतिक उचाइ पाएर पनि त्यसलाई क्यास गर्न सकिरहेको छैन, जुन निकै दुःखद छ। यसबारेमा तपाईँको विचार के छ भनेर उहाँले सोध्नु भएको छ। अब यो जातीय रङ भन्ने कुरामा चाहिँ मलाई कस्तो छ भने अब यो जातीय राज्य मा हामीले हाम्रो अस्तित्व खोज्दाखेरि, हाम्रो पहुँच खोज्दाखेरि हामीलाई जातीय भन्ने त्यो आफैमा जातीय हैन। त्यसैले चाहिँ नि यो कुरामा यो यस्तो कुरामा हामी भ्रममा पर्नु हुँदैन। अहिलेको राज्य सत्ता चाहिँ नि मतलब हरेक निकायहरू हैन, अब संविधानले समावेशी लोकतन्त्रको कुरा गरे तापनि खोइ त समावेशी लोकतन्त्र कहाँ छ? समावेशी हैन। हरेक राज्यको अङ्गहरूमा चाहिँ नि तपाईको एकल जातीय अनुहारहरू मात्रै हामी देख्छौँ। अब यो भन्न मैले पाउने कि न, यो भन्न हामी तामाङहरूले पाउने कि नपाउने हैन। अहिले मतलब होला हिजो तामाङहरू अब जस्तो उदाहरणको लागि निर्मल लामाको कुरा हैन, स्वर्गीय निर्मल लामा, अब हाम्रो स्वर्गीय भीमबहादुर दाई हैन, अब उहाँहरू त मतलब आफ्नो त्यो एउटा विद्वत्तले उहाँहरू स्थापित भयो, उहाँहरूको सङ्घर्ष। निर्मल लामाज्यू, स्वर्गीय निर्मल लामाज्यूले यो वामपन्थी राजनीतिमा उहाँले गरेको योगदानहरू उहाँ कुन ठाउँमा पुग्नु भएको छैन। रामेछापको चाहिँ नि बस्तीदेखि लिएर काभ्रेको कुना काप्चा बस्तीदेखि लिएर हैन, नेपालको विभिन्न ठाउँहरूमा पुगेर उहाँले चाहिँ नि यो एउटा सिद्धान्तको माध्यमबाट चाहिँ नि तामाङहरूलाई चाहिँ नि राजनीतिमा त होमिएकै हो हैन। त्यसैले हामीले अब एउटा आदिवासी जनजातिहरूको आँखाबाट यो जातीय होइन, हेर्नुहोस्, जातीय राज्यलाई, राज्य सत्तालाई हामीले चुनौती दिनै पर्छ। यो जातीय यसको उत्पीडन यसले गर्दै आएको जुन एउटा विभेदपूर्ण कानुनहरू बनाउने, विभेदपूर्ण चाहिँ नि मतलब व्यवहारहरू गर्ने हैन, यो चिजबाट चाहिँ नि धेरै धेरै
तामाङ लगायत आदिवासी जनजातिहरू उत्पीडनमा पारिएका समुदायहरूलाई चाहिँ नि अहिले पनि त्यो उत्पीडनमै राखिराखेका छन्। यो कुरामा हामी एकदम क्लियर हुनुपर्छ, स्पष्ट हुनुपर्छ। हामी जातीय राज्यको एकल जातीय राज्यको विरुद्धमा हामी समावेशी लोकतन्त्रको पक्षमा, जहाँ चाहिँ हाम्रो राष्ट्र हाम्रो पहिचान को चाहिँ नि त्यो अस्तित्वलाई चाहिँ नि मतलब स्वीकारोस् त्यस्तो राज्य सत्ता हामी बनाउन चाहेको, सबैको सहभागीमूलक राज्य सत्ता हामीले खोजेको। यसमा कुनै जातीय कुरै आउँदैन। हजुर हजुर। अर्को मोहन तामाङज्यूले सोध्नु भएको छ, मेरो प्रश्न, तपाईहरूले दीर्घकालीन समाजको व्यवस्थापन देशको कुनै पनि तामाङ बस्तीमा गरेको देखिँदैन, सबै खाले आपराधिक गतिविधिमा सामेल देखिन्छ, यसको मुख्य कारण के हो भनेर सोध्नु भएको छ उहाँले। त्यस्तो होइन होला मोहनजी, त्यस्तो होइन होला होइन। अब हुनु त अब तपाईँ कहाँ बस्नुहुन्छ थाहा भएन मलाई होइन, तर त्यस्तो होइन। तामाङहरू अपराधिक उसमा मात्रै लागेको छ भनेर भन्नु चाहिँ नि यो तामाङहरू प्रति एउटा अपमान हो होइन। तामाङहरू प्रति यसरी चाहिँ नि मतलब अपमानित शब्द हामीले प्रयोग नगरौँ। अपराध कसले गरिराखेको छ यो देशमा, अपराधीहरू पहिचान गर्ने काममा हामी लागौँ। अपराध तपाईले केलाई अपराध मान्नुहुन्छ? कुनै मान्छेलाई कुटपिट गर्ने अथवा कसैको घरमा चोरी गर्ने अपराध, त्यो पनि अपराध हो। तर राज्यको चाहिँ नि मतलब शासन सत्तामा बस्नेहरूले गरेको अपराधहरू जुन चाहिँ केमा दिन लायक छैन हैन। ती अपराधहरूको बारेमा चाहिँ नि तपाईले अब धेरै यो मिडियाहरू हैन, सामाजिक सञ्जालहरू तपाईँ हेर्नुहोस् हैन, यो कुराहरूमा अपराधी को छन् त बढी हैन। हजुर, यो तपाईले पत्ता लगाउनु सक्नुहुन्छ। अर्को यहाँ माया तामाङज्यूले सोध्नु भएको छ, तपाईले भन्नुभएको नयाँ राजनीतिक विचार सहितको अलग धार बनाएर अघि बढ्दा हालकै केन्द्रित दलहरू जस्तो मात्र हुने हो कि कसै अथवा हो कि त्यसैले तामाङले लिड गर्ने गरी सम्पूर्ण जाति सहितको अलग धार निर्माण गरेर अघि बढ्न के गर्नु पर्ला भनेर सोध्नु भएको छ उहाँले। अब यो अहिलेको स्थिति भनेको चाहिँ हामी एउटा बहसको क्रममा छौँ हैन। अहिले हामी एउटा चिन्तन र एउटा बहसको फेजमा अहिले हामी छौँ हैन। अहिले नै यो गर्दा हुन्छ होला अथवा यो गर्नुपर्छ होला भनेर भन्नुभन्दा पनि यो बहस जुन एउटा साइन्टिफिक छ हैन, यो बहस के को लागि हामी गरिराखेका छौँ भन्दाखेरि हामी उत्पीडनमा पारेकाहरू यसबाट अब हामी कसरी मुक्ति पाउने हैन, यो एउटा बहस चाहिँ नै हामीले अहिले मलाई लाग्छ यसैमा हामी बढी केन्द्रित छौँ र यही बहसबाट हामी एउटा निष्कर्षमा पुग्न सक्छ भन्ने मलाई विश्वास छ। हजुर, अर्को प्रश्न वीरदोज तामाङज्यूको छ। डाक्टरज्यू नमस्कार, तामाङको जनसङ्ख्या करिब 9-10% ओगटेको मुद्दाले मात्रै हाम्रो राम्रो क्षमता भएको तामाङहरूले पनि के त्यो विशेष स्थान पुग्न सकिन्छ र हाम्रो राम्रो व्यक्तिहरू किन त्यो बारे सोच्दैनन् र त्यो देशमा अरू जातिलाई छाडेर कसरी त्यो विशेष पुग्न सकिन्छ, जिज्ञासा मेटाइदिन हुन आभारी हुने थिएँ भन्नुभएको छ उहाँले। मुख्य स्थान तामाङहरू किन पुग्न सक्नु भएन भन्ने उहाँको प्रश्न जस्तो लाग्यो मलाई। हजुर हो, त्यो मलाई लाग्छ मैले अघि पनि यो बारेमा अलिकति मेरो आफ्नो विचार भन्यो जस्तो लाग्छ हैन। किन हामी पुग्नु सकेन हैन, अब किन पुग्नु सकेन भन्दा अब त्यही त यो एउटा एकल जातीय राज्य सत्ता हैन, जसको चिन्तन नै तपाईको एउटा नस्लवादी एकल जातीय चिन्तनले ग्रस्त छन् हैन।
त्यसैले गर्दाखेरि अब हामी तामाङहरू राजनीतिमा मैले अघि नै भने फेरि पटक पटक दोहोऱ्याएको जस्तो हुन्छ होइन। धेरै तामाङहरूले दान गर्यो होइन, धेरै तामाङहरूले आफ्नो चाहिँ नै मतलब जीवन अर्पण गर्यो त्यही राजनैतिक परिवर्तनको लागि होइन। अब यो राजनीतिक हिसाबले कुरा मलाई धेरै यो अरू राजनीतिक पार्टीहरूको कुराहरू, राजनीतिक पार्टीहरू आज कसरी यो ठाउँमा आइपुगे होइन भन्ने विषयमा म जान्न चाहन्न। तर हामीले निश्चितै रूपमा हामीले यो अहिले भएको छलफलहरूलाई निरन्तरता दिने, यसमा हामीले एकदम ओपन माइन्डेड भएर कुनै आग्रह पूर्वाग्रह नराखिकन एकदम खुला दिमागले हामी एकदम गम्भीर भएर खुला दिमागले के हो त नेपालको वास्तविक सिचुएसन चाहिँ होइन। जातिवादी को हो, जातिवादी तामाङ कि यहाँका राई लिम्बू हो कि थारू हो कि मधेसी हो कि होइन, जातिवादी चाहिँ नि अहिलेका शासकहरू हो। यो बारेमा हामी चिन्तन मनन गरौँ होइन। अब मैले आफैले नै यो यस्तो छ उस्तो छ भनेर मैले भन्दाखेरि त्यो मैले कतै आग्रह राखेको हो कि पूर्वाग्रह राखेर भनेको हो कि भन्ने लाग्न सक्छ। त्यसैले चाहिँ नि एकचोटि राम्रो चाहिँ नि नेपालको यो राज्य सत्ताको संरचनालाई चाहिँ नि अध्ययन गर्नुहोस् र उनीहरूले गर्दै आएका कामहरूको व्यवहारहरूको चाहिँ नि नजिकबाट चाहिँ नि अध्ययन गर्नुभयो भने एकदम घाम जतिकै बन्द हुन्छ। हजुर, अर्को प्रश्न रहेको छ विक्रम वाइबाज्यूको, हामी तामाङहरू किन एक ढिक्का हुन सक्दैनौँ भन्नुभएको छ उहाँले। अब मलाई लाग्छ यो विषयमा पनि मैले अघि नै भने जस्तो लाग्छ, हामी विभाजित भयौँ, विभाजित छौँ होइन। यो किन विभाजित भयो भन्दाखेरि अब यो मैले अहिले शब्द एउटा प्रयोग गरेँ, आयातित यो राजनीतिक सिद्धान्त होइन, जहाँबाट मुक्ति हुन्छ। यहाँ कसैले पनि मतलब भेदमा पर्नु पर्दैन, यहाँ सबैले चाहिँ नै मतलब एउटा समान सामाजिक न्याय पाउँछ भनेर हामी त्यो राजनीतिक सिद्धान्तहरूमा चाहिँ नि फरक फरक ढङ्गले हामी लाग्यो होइन। त्यो लागेको पनि आज चाहिँ नि तपाईँको 7-8 दशक भइसक्यो। त्यो 7-8 दशकमा कयौं तामाङहरूले चाहिँ मतलब बलिदान गर्यो होइन। त्यो चाहे यही 62-63 को चाहिँ नि जनआन्दोलन होस् होइन, त्यहाँ चाहिँ नि अनिल तामाङ ऊ शहीद भए होइन। अब जनयुद्धमा तपाईँको कयौं तामाङहरू, तामाङ चेलीहरू होइन, फुलमाया योन्जन तपाईँहरूले नाम सुन्नुभएको होला होइन, त्यस्तै अरू थुप्रै तामाङ योद्धाहरू होइन। त्यही राजनैतिक एउटा त्यहीबाट मुक्ति हुन्छ भन्ने एउटा विश्वासका साथ, त्यो अटोटका साथ त्यो लाग्यो। हिजो तपाईँ पनि कुनै पार्टीमा लाग्नु भएको होला, म पनि लागेकै थिएँ होइन। तर यो सबै भ्रम रहेछ भन्ने चाहिँ नि, त्यो सबै यो चिजहरू चाहिँ भ्रम रहेछ भन्ने कुराहरूको चाहिँ नि महसुस चाहिँ नि मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ नि लाग्यो। त्यसैले हामीले एउटा नयाँ शक्ति होइन, नयाँ एउटा वैकल्पिक शक्ति, जुन शक्तिमा तामाङहरूको पनि मतलब नेतृत्व र तामाङहरूले नेतृत्व लिएर तामाङहरूले त्यो जोखिम पनि उठाउनु पर्छ होइन। त्यतिकै त स्थापित हुँदैन नि, त्यसको लागि हामी तामाङहरू चाहिँ नै तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अर्को यहाँ प्रश्न एकजनाले, अब अहिले यो सायद अहिलेको सीमा विवादको कारणले गर्दाखेरि उहाँको विशेष चासो, राजनीतिक चासो पनि हुन सक्छ। उहाँले के भन्नुभएको छ, तामाङ राष्ट्रसँग सम्बन्धित भए तापनि यो पछि गएर नेपाल र हिन्दुस्तान दुई राज्य बीचको सम्बन्धले गिजोलिन सक्छ, यो आफैमा समस्या हुन सक्दैन भनेर भन्नुभएको छ। हजुर, अब खोइ अब यो विषयमा म बोलाउँ कि नबोलाउँ है। अब म चाहिँ अहिले जे तरङ्गहरू
भइराखेका छन् नेपालको राजनीतिमा हैन। हजुर यो चाहिँ यो एक पक्ष होइन, दुवै पक्षबाट यो इन्टरनल हैन, यो आन्तरिक राजनीतिक खपतको लागि हजुर हैन, कतै यो भएको त होइन हैन। यो समस्या सीमा समस्या भनेको चाहिँ नि अहिलेको होइन हैन, यो इतिहासदेखि नै यो धेरै अगाडिदेखिको यो समस्या हो हैन। अब यो समस्यालाई समाधान गर्नको लागि अहिले यतिखेर यो कुरालाई चाहिँ यो हदसम्म मतलब उठाउन उपयुक्त हो कि होइन हैन। हो निश्चितै रूपमा हाम्रो भूमि मिचेका छन्, त्यो मिचेका भूमिमा हाम्रो दावा छ हैन। हामीले त्यसलाई चाहिँ फिर्ता लिनै पर्छ हैन। तर कसरी लिने त हैन। अब नक्सा छापेर त पाउँदैन होला। हजुर हजुर त्यो ठिकै हो, त्यो नक्सा छाप्यो ल हाम्रो चाहिँ यो पनि हो है भनेर हामीले क्लेम गर्यो, त्यो क्लेम त हिजो पनि थियो हैन। तर अहिले यो देशको यो विषम परिस्थितिमा हैन, अब कहिले के ल्याउने, राजनीतिलाई अर्कोतिर मोड्ने हैन, कहिले कता के ल्याइदिने, अब अहिले हुँदा हुँदा अब यो चाहिँ नि यसले चाहिँ मलाई लाग्छ हैन, मतलब अब यसलाई क्रिटिकली नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ हैन। अब यो एकदम गजबै गर्यो वा वा भन्ने भन्दा पनि यसलाई क्रिटिक, यसको भोलि इम्प्लिकेसनहरू, यसको असरहरू के के हुन सक्छ र ती असरहरू, त्यसको चाहिँ नि मतलब जुन प्रतिक्रियाहरू हैन, त्यसलाई कसरी हामीले फेरि चाहिँ नि एड्रेस गर्ने, सम्बोधन गर्ने, त्यसको हाम्रो तयारी के हैन। त्यसैले भएको छ। तर यो एकदमै तपाईको अहिलेको यो समय चाहिँ नि ठिक हो कि होइन भन्ने चाहिँ म अलिकति मेरो चाहिँ नि यसमा रिजर्भेसन चाहिँ नि छ। तर त्यसको मतलब हामीले लिनै पर्छ, फिर्ता लिनै पर्छ, तर कसरी, हाउ हैन। हाम्रो योजना फेसबुकमा धेरै प्रश्नहरू आइराखेको छ। अब हामी तपाईँ एउटा अन्तिम प्रश्न तपाईँलाई राखौँ एउटा, यो डिबी गोलेज्यूको छ, यो समग्र तपाईँको आजकोसँग मेल खान्छ होला भनेर मैले यो अन्तिममा प्रश्न राखेँ हजुरलाई। तामाङहरूले तामाङहरूलाई नेतृत्वमा पुर्याउन सपोर्ट गर्न किन असमर्थ भइराखेको छ भनेर भन्नुभएको छ। अब नेतृत्व विकास गर्नको लागि के गर्नुपर्छ होला भन्ने खालको उहाँको प्रश्न रहेको छ। हजुर यो प्रश्न सहित हजुरले आफ्नो आजको कार्यक्रमको अथवा तपाईँको आफ्नो धारणाहरू समाप्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु सर। ल धन्यवाद। अब मलाई लाग्छ यो विषय पनि मलाई मैले अघि नै जवाब दिइसक्यो जस्तो लाग्छ हैन। धन्यवाद। अब उहाँको जिज्ञासालाई मैले दुई शब्दमा भए पनि मैले त्यो रेस्पोन्स गर्नुपर्छ जस्तो मलाई लाग्छ हैन। अब तामाङहरूलाई नेतृत्वमा पुर्याउनको लागि अहिलेको यथास्थितिवादी राजनीतिक फ्रेमभित्रको कुरा हो कि अहिलेको यथास्थितिवादी राजनीतिक फ्रेम भन्दा बाहिरको कुरा हो हैन। मेरो उहाँलाई चाहिँ प्रति प्रश्न नै बनाउनु हैन। हामी कुरा गरिरहेका छौँ अहिलेको राजनीतिक यो यथास्थितिको फ्रेम भित्र तामाङलाई कसरी स्थापित गर्ने भन्ने कुरा गरिरहेको जस्तो मलाई लाग्दैन र त्यो सम्भव पनि छैन। त्यो म सम्भव पनि देख्दिन हैन। किन सम्भव देख्दिन भन्दाखेरि अब एउटा कुलमान घिसिङलाई प्राधिकरणको डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर बनाउँदाखेरि त्यहाँ तालचा मार्नु जानेहरू को थिए? उहाँले यति राम्रो चाहिँ नि त्यो चमेली हाइड्रोको चाहिँ नि उसमा त्यहाँका समुदायलाई चाहिँ नि मतलब एउटा तिनीहरूको पहुँच, तिनीहरूको सेयर हैन, त्यो काम गरे बापत उहाँलाई चाहिँ त्यहाँबाट
झिकाएर चाहिँ नि एउटा कुनामा थन्कियो। त्यो बेला हामी तामाङहरू चुप छ, हजुर राजनीतिभित्र पार्टीभित्रै रहेका तामाङहरू चुप छ, हजुर हजुर होइन। अब त्यसपछि पनि कुलमान घिसिङलाई पटक पटक चाहिँ नि टर्चरहरू दियो, तर हजुर। तामाङ कुलमान घिसिङको अठोटको भिजन र उसको क्षमता ऊ स्थापित भएरै छाड्यो। हजुर उसलाई कसैले गर्नु परेन, उसलाई कसैले हुक गरेर त्यहाँ, होइन। हजुर त्यसैले मैले एउटा अब जस्तो शेरबहादुर तामाङको कुरा, होइन, हजुर उहाँकी असक्षम हुँदा हजुर उहाँको हरेक हिसाबले उहाँ क्षमतावान मान्छे हुनुहुन्थ्यो, हजुर होइन। तर हजुर उहाँले एउटा सानो कुरा जुन चाहिँ त्यति सान्दर्भिक नहोला, होइन, तर सानो कुरामा उहाँलाई चाहिँ नि विस्थापित गर्ने, होइन, शेरबहादुर तामाङलाई गरेको होइन, त्यो तामाङ समुदाय गरेको हो। मैले यसरी बुझेको छु, हजुर होइन। मेरो आफ्नो अनुभव म पछि तपाईँहरूसँग सेयर गरौँला, होइन। त्यसैले हामी तामाङहरूलाई अहिलेको यथास्थितिवादी राजनीतिक फ्रेमभित्र चाहिँ नि पुस गर्ने अथवा उसलाई चाहिँ नि माथि लाने भन्ने कुरा चाहिँ नि मेरो विचारमा सम्भव छ जस्तो मलाई लाग्दैन, होइन। हुन त अब स्थानीय रूपमा धेरै तामाङहरू आज जनप्रतिनिधि हुनुभएको छ, होइन, त्यहाँ स्थानीय रूपमा नेतृत्व दिइरहनु भएको छ, होइन। चुनावबाट विभिन्न पार्टीको उम्मेदवार बनेर, होइन, उहाँहरूले आफ्नो ठाउँबाट जुन कामहरू गरिरहेछन् उहाँहरूको नेतृत्व अझ माथि पुगोस्, होइन। तर उहाँहरूले पनि अनुभूत गरिरहेको छ। मेरा त्यो जनप्रतिनिधि तामाङहरूसँग पनि मेरो समय समयमा चाहिँ नि उहाँहरूसँग अन्तर्क्रिया हुने गर्छ, होइन। अब उहाँहरूको पीडा, उहाँहरूले भोगेका पीडाहरू, होइन, उहाँहरूले गर्न खोज्दा खोज्दै पनि गर्न नसकिरहेको उहाँहरूलाई असहयोग भएका कुराहरू उहाँहरूले सेयर गर्नुहुन्छ, होइन। त्यसैले अब यो सबै कुरालाई समग्र रूपमा हामीले चिन्तन मनन गरौँ। मैले अघि भने अब हामीले एउटा नयाँ धार, होइन, सम्भावना म देख्छु। त्यो के हुन सक्छ त्यो बारेमा हामी निरन्तर हामी बहसहरू गरौँ, हामी छलफलहरू गरौँ। निश्चित रूपमा ढिलो चाँडो हामी एउटा निष्कर्षमा हामी पुग्न सक्षम हुनेछ। धन्यवाद। हस् हजुर हस्। अब त आधा घन्टा भनेको यहाँ 1 घन्टा बढी भइसकेछ। हजुर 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 हस्। आजका प्रस्तुता डाक्टर गणेश योन्जनज्यूलाई धेरै धेरै धन्यवाद। अब आजको कार्यक्रमको बारेमा छोटो मन्तव्य राखिदिनु हुनको लागि राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानज्यूलाई अनुरोध गर्दछु। सुन्नु भएको छ? हजुर हजुर। थ्याङ्क यू फर गिभिङ मी सर्ट टाइम एन्ड डाक्टर साहबको एकदम प्रिसाइसली राख्नुभएको विषयहरूप्रति उहाँलाई पुनः धन्यवाद। विशेष गरेर उहाँले जुन नेपाली स्टेटको राज्यको डेलिबरेटली राज्यले यहाँका अन्य जातिहरूलाई अन्य मानिसहरूलाई डेलिबरेटली जुन अपराध गरेको कर्म छ र त्यो कुरा आज उहाँले जुन ढङ्गले एक्सपोज गर्नुभयो आज उहाँको आजको डेलिभरी मार्फत त्यो धेरै उच्च तहको एक्सपोजिसन हो भन्ने मलाई लाग्छ। किनभने राज्य आफै राज्यको यो स्टेट सिस्टम नै ग्लोबल्ली स्टेट सिस्टम जुन ढङ्गले बनाएको छ त्यो स्टेट सिस्टम आफै अपराधी कर्मको चाहिँ द्योतक हो र त्यो राज्यको अन्य प्रति राज्यले गर्ने अन्य प्रति गर्ने यो आपराधिक क्रियाकलाप अन्त्य नभएसम्म सामाजिक रूपमा देखा पर्ने अपराधिक भनेर भनिएका क्रियाकलापहरू अन्त्य हुँदैन र यो हिसाबले हेर्दाखेरि यदि सामाजिक क्रियाकलापमा अरूले गर्ने कर्महरू
अरूको कुनै कर्मलाई अपराधिक भनेर भन्न सक्छ भने राज्यले गर्ने अपराधिक कर्मलाई महाअपराध भन्न सक्छ। त्यो महाअपराध अन्त्य गर्नको लागि जुन गाइडलाइन, जुन एउटा इन्साइटफुल एउटा बाटो आज उहाँले आफ्नो टक मार्फत, आफ्नो डेलिभरेसन मार्फत दिनुभयो, त्यसको लागि चाहिँ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। हामीलाई आज फेसबुकबाट लगभग 100 जनाले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने यो आजको कार्यक्रम लगभग 3600 जनाको ले हामीलाई अप्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हाम्रो दोस्रो कार्यक्रम पर्सि सोमबार यही समयमा अथवा 2 बजीबाट सुरु हुनेछ। डाक्टर मुक्तसिंह तामाङको एउटा प्रस्तुति रहेको छ। तामाङ समाजमा बुद्ध धर्म भन्ने विषयमा उहाँको प्रस्तुति रहनेछ र त्यो कार्यक्रममा पनि सहभागी हुनको लागि तपाईँहरूलाई अनुरोध गर्दछु। भने आजको कार्यक्रममा अब आज हामीले गरेको यो एसएआरसी भर्चुअल डिस्कोर्स सिरिजको फर्स्ट कार्यक्रममा सहभागी हुनुहुने, प्रश्न राख्नुहुने तथा प्रश्न समेट्न नसकेको प्रति सम्पूर्णप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र प्रस्तोता डाक्टर मुक्तसिंह तामाङ, त्यसै गरिकन विचारक बुद्धसिंह मोक्तान र तपाईँ सम्पूर्ण प्रश्न राख्नुहुने महानुभावहरूप्रति हामी कृतज्ञ छौँ र यस्तै सहभागिताको अपेक्षा गर्दछौँ। अब भने हामी कार्यक्रम समाप्त गरिदिनु हुनको लागि आजका चोहो मानवशास्त्री डाक्टर मुक्तसिंह तामाङज्यूलाई अनुरोध गर्दछु। क्याफुल्ला सबैजना साथीहरूलाई, डाक्टर गणेश योञ्जनज्यूले नेपालको राजनीतिमा तामाङको वञ्चितीकरण अथवा यसको चाहिँ तामाङहरूको जुन अनुपस्थिति छ त्यसलाई एक अत्यन्तै यथार्थ ढङ्गले, यसको यथार्थतालाई चाहिँ सशक्त र सरल ढङ्गले, अत्यन्त मार्मिक ढङ्गले राख्नु हो। यसमा एउटा चाहिँ उहाँको आक्रोश भावना र अनि त्यसपछि किन यस्तो भइरहेको छ, अब के गर्नुपर्छ भन्ने एउटा मार्गदर्शन पनि उहाँले दिनुभयो। समरीमा भन्दा मलाई के लाग्यो भने यो सबै आदिवासी जनजाति लगायत उत्पीडित समुदायको आवाजसँगै मुख्य कुरा आदि तामाङहरूको पनि नेपालको राजनीतिमा नेतृत्वदायी भूमिका चाहिँ किन भएन, त्यो किन हुनुपर्छ भन्ने कुरा नै हाम्रो मुख्य चाहिँ अहिलेको माग र अहिलेको एजेन्डा देखिन्छ। नेतृत्वदायी भूमिकामा नेपालको राजनीतिमा तामाङहरू कहिले पुग्छ भन्ने मुख्य प्रश्न देखिन्छ। किन त्यो बारे उहाँले जुन भन्नुभयो त्यो एकदम सठिक छ। त्यो सँगसँगै अर्को कुरा उहाँले चाहिँ तामाङहरूको विगतको राजनीतिज्ञहरू हेर्दाखेरि चाहे त्यो भीमबहादुर तामाङजी होस् अथवा निर्मल लामा होस्, उहाँहरूको चाहिँ भूमिका, उहाँहरूको योगदान वास्तवमा अतुलनीय छ। निर्मल लामाजी हेर्ने भन्नुहुन्छ भने सम्भवतः नेपालको अधिकांश कम्युनिस्ट साथीहरूको उहाँ गुरु नै हुनुहुन्छ होला, होइन? तैपनि के भन्दाखेरि उहाँको रिकग्निसन भएको जस्तो देखिँदैन, होइन? अब अहिले मूल स्ट्रिमको के अरे मेन स्ट्रिमको पार्टीहरूमा जो तामाङ अगुवाहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेस, नेकपा, यो सबैहरूमा तामाङ नेतृत्व चाहिँ नै, तामाङ राजनीतिक नेताहरू चाहिँ नेतृत्वदायी पोजिसनमा हुनुहुन्न। उहाँहरू एउटा सहयोगी पोजिसनमा मात्र हुनुहुन्छ। उहाँहरूले कुनै पनि निर्णय गर्न सक्नुहुन्न। पार्टीले जे भन्यो त्यसलाई चाहिँ नै कार्यान्वयन गर्ने काम मात्रै उहाँहरूलाई चाहिँ गरिएको हुन्छ, होइन? अब किन यस्तो भइरहेछ त भन्ने बारेमा अब भन्दाखेरि अब एउटा चाहिँ के हो भने यहाँको अहिलेको, अघि उहाँले भन्नुभएको जस्तै यो नेपालको अहिलेको राजनीतिक कल्चर जुन छ त्यो नै यस्तो भइसक्यो कि अब यसमा अगाडि बढ्दाखेरि सम्भवतः यो एक किसिमको माफिया तन्त्र भयो यो आफै, होइन? राजनीति के को लागि गर्ने भनेर भन्दाखेरि अहिले यसो हेर्दा राजनीति भनेको पदको निम्ति गर्ने, आम्दानीको निम्ति गर्ने, राजनीति भनेको व्यवसाय हो भन्ने किसिमको भयो। आस्थाको राजनीति जुन छ त्यो त बिलायो। अब तपाईँ त्यसको अन्त्य भयो, त्यसको एक किसिमले हत्या भयो, होइन? त्यसले गर्दाखेरि अब यो अहिलेको राज्य सत्ता, अहिलेको राजनीति भनेको एक किसिमको पपुलिस्ट, एकदम मिठो मिठो कुरा गर्ने, रेल ल्याउने, अब पानी जहाज ल्याउने, तर चाहिँ व्यवहारमा केही पनि नगर्ने। व्यवहारमा चाहिँ के चाहिँ गर्ने भने निरङ्कुशता निरन्तर गर्ने, जनतालाई प्रश्न उठाउन नदिने,
यदि तपाईँले अधिकारको कुरा गर्नुभयो भने तपाईँलाई जातिवादी विखण्डनकारी भनेर चाहिँ तपाईँको दमन गर्ने, के अरे साइलेन्स गर्ने, यो किसिमको पपुलिस्ट र निरङ्कुश यो दुईटा सम्मिश्रणले चाहिँ अहिलेको राजनीति बनेको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब राजनीति किन गर्ने त? तामाङ राजनीतिमा अब उदाउँदो राजनीतिक एउटा युवाहरूले चाहिँ पहिलो त के सोच्नु पर्यो, हामीहरूले राजनीति किन गर्ने त भन्ने कुरा सोच्नु पर्यो। अब राजनीति किन गर्ने भन्दाखेरि एउटा चाहिँ समानताको लागि होइन, अब विभेदको अन्त्य गर्नको निम्ति, भाषिक अधिकारको लागि, धार्मिक स्वतन्त्रताको लागि होइन, त्यसै गरी बहुसांस्कृतिक राष्ट्रवादको लागि, समावेशी लोकतन्त्रको लागि, बहुल पहिचानको चाहिँ तपाईँको सम्मानको लागि भन्ने कुराहरूको एउटा आस्था सहित अब यदि तामाङ समाजमा त्यस्तो नयाँ युवा पिँढीका राजनीतिक कर्मीहरू चाहिँ नै अगाडि आयो भने बल्ल हुन्छ भन्ने एउटा चाहिँ निष्कर्ष निकाल्न सकिन्छ उहाँको कुरा सुनेर भन्ने मलाई लाग्छ। निर्मल लामा र भीमबहादुर तामाङजी त्यो हाइटमा त्यतिकै पुग्नु भएको थिएन। उहाँहरूले राजनीतिमा जीवन अर्पण गर्नुभएको थियो, त्यसैमा जिन्दगीभर लाग्नु भएको थियो, त्यो उहाँहरूको आस्था थियो। अब हामीलाई डेफिनेटली अहिलेको मूल स्ट्रिम राजनीतिमा चाहिँ नै पस्न सम्भव नबनाउने संरचना त छँदैछ, तर यदि हाम्रो आफ्नै के अरे क्रियाशीलता भएन भने त त्यो त हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ के देख्छु भने अब नयाँ पुस्ता जुन छ तामाङ समाजको, जो राजनीतिमा चाहिँ आस्था सहित, यो अघि मैले भनेको आस्था सहित लाग्छ, जसले त्यसमा चाहिँ आफ्नो जीवन कमिट गर्न सक्छ, त्यस्तो चाहिँ के भन्छ व्यक्तिहरू हामी कहाँ अब निस्किन्छ। र त्यो निस्किएपछि मलाई लाग्छ अर्को 10 वर्षमा तामाङ राजनीतिक जुन एउटा चाहिँ नेतृत्व छ, त्यो नेतृत्व गर्ने तहमा पुग्छ र देशलाई सबै भन्नुहोस् न उत्पीडित समाज सहित देशलाई सशक्त र समान बनाउनको निम्ति कन्ट्रिब्युट गर्न सक्छ भन्ने मलाई लाग्छ। अब एउटा कुरा सानो कुरा के भने त्यस्तो नेतृत्वमा क्ल्यारिटी हुनु पर्यो। अब जातीय समानताको कुरा उठाएको हो हामीले, त्यो भनेको के भने नेपालमा को मानिस कुन जातिसँग सम्बन्धित छ, कुन संस्कृति कुन भाषा बोल्छ भन्ने आधारमा उसमा विभेद हुनु भएन। सबैले चाहिँ बराबरीको सम्मान पाउनु पर्यो, सबैले बराबरी अवसर पाउनु भनेको जातीय समानताको अधिकारको कुरा गरेको। मलाई लाग्छ जातीय समानता भनेको चाहिँ त्यो चाहिँ जातीय मुक्ति भन्नु त्यही हो। तर जातीय समानताको कुरा चाहिँ जातिवादसँग फरक छ। जातिवाद भनेको चाहिँ मेरो जात माथि हो, मेरो जात अरूभन्दा सभ्य छ, मैले माथि बस्न पाउनुपर्छ, अरूलाई तल राखेर दबाउन पाउनुपर्छ भन्ने चाहिँ जातिवाद हो होइन। त्यसकारण तामाङ जुन एउटा चाहिँ समुदाय र आदिवासी जनजाति समुदाय लगायतमा जुन समानताको अधिकारको कुरा छ, त्यो जातीय समानताको कुरा हो, त्यो जातिवाद विरोधी कुरा हो। मलाई लाग्छ नयाँ जेनेरेसनको युवा नेतृत्वले चाहिँ यो किसिमको वैकल्पिक र नयाँ जुन वैचारिक एउटा चाहिँ धार छ त्यो बुझेर अगाडि गयो भने मलाई लाग्छ अगाडि हामी जान सक्छौँ। यो कुराले अत्यन्तै राम्रोसँग डाक्टर गणेश योन्जनजीले राख्नुभयो। मलाई यो कार्यक्रममा चाहिँ अन्तिममा बोल्ने मौका पनि दिनुभयो। आयोजक साथीलाई म तुझे चाहिँ धन्यवाद चढाउन चाहन्छु। तपाईँ धन्यवाद। हस्, डाक्टर मुक्तसिंह तामाङज्यू आजको चोहोको मन्तव्यसहित आजको कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। हामी पर्सि सोमबारको दिन यही समयमा डाक्टर मुक्तसिंह तामाङको प्रस्तुति तामाङ समाजमा बुद्ध धर्मसहित जोडिनेछौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। हस्, लासो थुजिसे। सेभ गरौँ है साथी। सेभ गरौँ है, सेभ गरौँ।